नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु तपाईँ हामीले बच्चैदेखि सुनेको, बच्चैदेखि पढेको तर अहिलेसम्म पनि नदेखेको, थाहा नभएको एकदमै रहस्यमय गुप्त कुरो के होला? फिमेल कन्डम। यो फिमेल कन्डमको विषयमा आज म तपाईलाई फिमेल कन्डम कसरी प्रयोग गरिन्छ, त्यो कस्तो खालको हुन्छ, कति बेला प्रयोग गरिन्छ र केका लागि प्रयोग गरिन्छ, यस्तै फिमेल कन्डम सम्बन्धी विभिन्न रहस्यहरू म तपाईलाई आज उजागर गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको मजा अवश्य पनि लिनुहोला। भिडियोको सुरुमा एउटा सानो तपाईलाई एउटा मेरो जिज्ञासा, तपाईले अहिलेसम्म मेरो भिडियो हेर्दै राख्नु भएको छ भने मेरो भिडियो तपाईलाई कस्तो लाग्छ? सबभन्दा पहिला कुरा गरौँ फिमेल कन्डम चाहिँ किन प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ भने फिमेल कन्डम र मेल कन्डमको पर्पज उद्देश्य एउटै हो। एउटा काम बच्चा नबसोस्, सेक्सुअल कन्ट्याक्ट गर्दै गर्दा पुरुषको वीर्य महिलाको योनिभित्र प्रवेश नगरोस् र त्यो कन्डमभित्र अड्केर बसोस् भन्नको लागि फिमेल कन्डम प्रयोग गर्ने। अर्को, पुरुषको लिङ्गले प्रत्यक्ष रूपमा डाइरेक्ट महिलाको योनिलाई टच नगरोस् र यौन सम्पर्कबाट लाग्ने विभिन्न रोगहरू चाहिँ पुरुषबाट महिलालाई नसरोस् भन्नको लागि महिलाहरूले फिमेल कन्डम प्रयोग गर्ने गर्छन्। कसले गर्छन्, कहाँ गर्छन्, कति बेला गर्छन्? पहिला कुरा गरौँ फिमेल कन्डम कस्तो हुन्छ। फिमेल कन्डम मेल कन्डम जस्तै हुन्छ तर साइजमा चाहिँ त्यसको आकार चाहिँ एकदमै ठुलो हुन्छ र हेर्दाखेरि फिमेल कन्डम दुवैपट्टि होल भएको, दुवैपट्टि दुलो भए जस्तो देखिन्छ तर त्यो दुवैपट्टि दुलो हुँदैन। एकपट्टिको चाहिँ दुलो हुन्छ जहाँबाट लिङ्ग घुसाउन मिल्छ र अर्कोपट्टि दुलो जस्तो देखिए तापनि त्यो दुलो नभएर त्यहाँभित्र एउटा रबरको रिङ राखिएको हुन्छ जसले महिलाको योनिभित्र त्यो कन्डम घुसाइसकेपछि लिङ्गसँगै त्यो कन्डम बाहिर नआओस् र त्यहाँ अड्केर बसोस् भन्नको लागि त्यो रिङ त्यहाँ राखिएको हुन्छ। त्यो रिङलाई निकाल्न पनि मिल्छ। फिमेल कन्डम एकदमै लचिलो हुन्छ, एकदमै नरम हुन्छ, एकदमै चिप्लो खालको हुन्छ र योनिमा राख्दाखेरि पुरुषलाई चाहिँ कन्डमको खासै त्यति फिल हुँदैन। फिमेल कन्डम कसरी प्रयोग गरिन्छ भने फिमेल कन्डम यौन सम्पर्क गर्नुभन्दा पहिला महिलाको योनिभित्र महिला आफैले वा पुरुषले पनि त्यो कन्डमलाई भित्र घुसाइदिन सक्छ। होल भएको पार्ट जुन बाहिरको एउटा रबर हुन्छ त्यो रबर चाहिँ महिलाको योनिको बाहिरपट्टि ढ्याप्प लगाएर टाँसेर बस्छ र त्यो बाहिरको रबरले सम्पूर्ण कन्डम पुरै भित्र घुस्न दिँदैन र कन्डमको रबर बाहिर अड्केर बस्छ र भित्रपट्टि भएको जुन एउटा रबर हुन्छ त्यो रबरले कन्डमलाई बाहिर आउन दिँदैन। सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि लिङ्गलाई योनिभित्र घुसाउँदाखेरि चाहिँ जति पनि लिङ्ग त्यो कन्डममा मात्रै घुस्छ, कन्डम भित्रै घुस्छ, कन्डम भित्रै बाहिरभित्र हुन्छ। जति पनि गठन हुन्छ कन्डम भित्रै हुन्छ। कन्डममा भएको प्रेसरले नै महिलाले यौन सन्तुष्टि लिने गर्छन्। फिमेल कन्डमको मुख्य उद्देश्य भनेको एउटा पुरुषबाट रोग नसरोस्, अर्को बच्चा नबसोस् भन्ने नै हो। कतिपटक प्रयोग गर्न सकिन्छ? फिमेल कन्डम पनि मेल कन्डम जस्तै हो। एकपटक प्रयोग गरिसकेपछि त्यसलाई झिकेर डस्टबिनमा फाल्नु नै पर्छ। फेरि धोइ पखाली गरेर प्रयोग गर्न मिल्दैन। धोइ पखाली गर्दाखेरि त्यहाँको लचिलोपना, चिप्लोपना जान्छ, हराउँछ र पछि त्यो खस्रो बन्न सक्छ र फुट्ने सम्भावना पनि धेरै हुन सक्छ। र फिमेल कन्डमलाई पनि योनिभित्र घुसाउँदाखेरि नङले टच गर्यो, नङले भित्र घुसार्यो भने फुट्न सक्छ। त्यसलाई पनि एकदम होसियारपूर्वक भित्र घुसाउनु पर्छ। कहाँ पाउन सकिन्छ फिमेल कन्डम? कहाँ पाउन सकिन्छ भने सामान्यतया सबै ठाउँमा सर्वसुलभ उपलब्ध छैन, सबै ठाउँमा पाउँदैन। तर तपाईँले बजारमा देख्नुहुन्छ होला कन्डम हाउस, त्यो कन्डम हाउसमा जानुभयो भने त्यहाँ फिमेल कन्डम पाउँछ। सँगसँगै सेक्स टोयहरू पनि त्यो कन्डम हाउसमा अवश्य पनि पाउन सकिन्छ। तपाईँलाई फिमेल कन्डम सम्बन्धी भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। साथै तपाईँलाई केही विषयमा जान्न मन छ भने त्यो विषय के हो अवश्य पनि कमेन्ट गर्नुहोला। म सकेसम्म त्यो भिडियो अवश्य पनि लिएर आउनेछु। अहिले बिदा हुन्छु। हस्, नमस्ते।